मैरिज अंडर मेरो चाहिँ अरेंज मैरिज प्लस लव मैरिज है ना आपने से लीजन से मेरे लाइफ में एकदम अनएक्सपेक्टेड टाइम में एंट्री भयो आई डिडन्ट नो हिम ही डिडन्ट नो मी ईदर Like when you first started texting, then after that our video calls and audio calls, like the long distance we had, like timisa bolna thalna sath, the instant connection we had, that was like amazing experience. I had never felt such a connection with anyone all summer bani. त्यो कनेक्सनले गर्दा मेबी द अरा अर्के भनौँ द वाइब्स द्याट म्याच बिट्विन अस थ्याङ्कफुल टु यु फर बिङ माई वाइफ भन्छु अनि त्यसपछि तिमीलाई सधैँ मैले लाइक आई हेभ अलवेज सेड टु यु र आई विल अलवेज किप सेइङ द्याट लेट्स लभ इच अदर एन्ड लेट्स रेस्पेक्ट आवर रिलेसन त्यसपछि त आवर रिलेसन इज गन बी लाइक एकदम अमेजिङ मेरो फर्स्ट पोइन्ट भनेको चाहिँ दिदी बुनुले बिहान उठेर दुई साल भात खान्छ एक चालिस यस्तो भएको थियो कि हाम्रो दाइ चाहिँ लाइक भेगन हुन लाउनु भएको थियो कि
कभी मेरी नजर से खुद को देख भी है चांद में भी दाग पर न तुझ में एक भी खुद पे हक मेरा तेरे हवाले कर दिया जिस्म का I'm not afraid.
प्यारो भिनाजु मैले चाहिँ जिन्दगीभरि सोचेको थिएँ म मेरो दिदीको बिहेमा यस्तो रमाइलो गर्छु यस्तो फन गर्छु भनेर तर त्यस्तो चाहिँ हुँदो रहेनछ होइन कामै कामले केही मिल्दो रहेनछ फन भन्ने त परै हुँदो रहेछ होइन त्यसले आएर चाहिँ अब याद गर्दै गर्दा चाहिँ मलाई हल्का स्याड पनि हुन आउँछ किनकि यो वान इयर्स अफ माई लाइफसम्म चाहिँ म आफ्नै दिदीसँग बस्थेँ होइन तर अब त म आफ्नो दिदीलाई सेयर गर्नुपर्ने रहेछ के हो यस्तो म त गर्दिनँ सेयर कवितामा लेखेको भावना कल्पनामा दिने गर्दछु म चन्द्रमा तिमी मेरो बेलुकी मायाको अर्थ तिमीले भर्दछु एकासी मायाका गीतहरूले तिम्रै याद आयो मायामा पर्नै थिइन तर तिम्रो साथमा